तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। र आजको सन्दर्भ जेठ 16 गतेबाट शुक्र ग्रहले राशि परिवर्तन गर्दैछ। जुन राशि परिवर्तन गर्नु फल चाहिँ तीन राशिका लागि हानिकारक सिद्ध हुन सक्छ। बुझ्नु होला है, जेठ 16 गते पछिको समय तीन राशिका लागि हानिकारक सिद्ध हुन सक्छ। उपायहरू के रहन्छन् त्यो पनि बताउँछु, र कुन कुन तीन राशि हुन् जसले सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ लगानी गर्न खोज्दै हुनुहुन्छ, ठुलो जोखिम मोलेर केही गर्दै हुनुहुन्छ भने अहिलेलाई सम्हालिनुपर्ने अवस्था देखियो। किन त भन्दा शुक्र ग्रहले राशि परिवर्तन गर्नु त्यो पनि शत्रुको राशिमा तपाईँका लागि हानिकारक सिद्ध हुनसक्छ। कर्कट राशिमा राशि परिवर्तन गर्दैछ शुक्र ग्रहले, र मङ्गल ग्रह निज भएर त्यहीँ विराजमान छ। अनि मङ्गल र शुक्रको त्यो योग जसको कारणबाट तपाईँलाई हानि र नोक्सानी हुनसक्छ। मङ्गल निच अवस्थामा छ। मङ्गल भनेको ऊर्जा हो, हड्डीको कारक हो, रगतको कारक हो। ऊर्जा बिग्रिने अवस्थाको सृजना गर्छ, रोगको अवस्थाको सृजना गर्छ भने शुक्र त्यहीँ गइरहँदा यो एक किसिमको योगको निर्माण भइरहँदा शत्रुको घरमा बसेको शुक्र र साथमा निच मङ्गलले एउटा विध्वंसको अवस्था सृजना गर्न सक्छ। सबै राशिलाई हानि गर्छ भन्ने अवस्था होइन, तर तीन राशिका लागि भने विशेष सतर्कता अप्नाउनु पर्ने हुन्छ। उपायहरू के रहन्छन्, ती उपायहरू कसरी प्रयोग गर्ने म बताउँछु नै, तर तीन राशिहरू कुन कुन हुन् म बताउँछु। 16 गते विशेष त साँझको 5:17 शुक्र ग्रहले राशि परिवर्तन गर्दैछ। कर्कट राशिमा पहिल्यैबाट बसेको त्यहाँ मङ्गल, मङ्गल र शुक्रको योग हो, तर यो योगले दिने फल भने नकारात्मक भइदियो। बुझ्नु होला है त। अब तीन राशिको सन्दर्भको कुरा गर्नुपर्दा पहिलो राशि हो कुम्भ राशि। कुम्भ राशिका लागि हानिकारक अवस्था सृजना हुनसक्छ, किनभने यो योग बन्दैछ 6 भावमा, रोग ऋण र शत्रुको भावमा बन्दैछ। मङ्गल 6 भावमा हुनु त ठिक हो, तर शुक्र 6 भावमा, त्यो पनि नकारात्मक अवस्थामा भइरहँदा खर्चको मात्रालाई बढाइदिन्छ। अनावश्यक खर्चहरू, तपाईँको घरमा स्त्री जाति पीडित हुने अवस्था भनेको औषधि र उपचारका लागि खर्च हुनसक्छ। विवाहित पुरुष हुनुहुन्छ, तपाईँको स्त्री अर्थात् श्रीमतीको उपचारमा खर्च हुनसक्छ। घरमा अरू कुनै स्त्रीहरू हुनुहुन्छ, खर्च हुनसक्छ। बुझ्नु होला, यो खर्चको मात्रा विशेष औषधि उपचार, त्यो पनि स्त्रीको औषधि उपचारमा खर्च गराउन सक्छ। सुखको अनुभूति पटक्कै पनि दिँदैन, गलत कर्ममा पैसा लगानी हुनसक्छ। विचार गर्नुहोस्, बाहिरी तत्त्वबाट हानि नै हुन्छ, तपाईँलाई फाइदा हुने अवस्था देखिएन। रोगको अवस्था, ऋणको अवस्था र शत्रुको अवस्था देखिएको छ। त्यो कारणले पनि विशेष ख्याल गरेर तपाईँ अगाडि बढ्नुपर्छ, होइन भने समस्यै समस्यामा जकडिने अवस्था निर्माण हुनसक्छ। यो कुम्भ राशिका जातकलाई फेरि पनि तपाईँलाई शनिको 7.5 पनि चलिरहेको छ। शनिको 7.5 चलिरहेको छ, र मङ्गल निजको अवस्थामा, मङ्गलको साथमा बसेको शुक्र रोग ऋण र शत्रुभावमा, त्यो कारणबाट सचेत भएर अगाडि बढ्नुपर्ने अवस्था देखियो। तपाईँले विशेष त गुलिया चिजहरू दानमा दिनुहोस्। यो समस्याबाट मुक्तिका लागि गुलिया चिजहरू, सक्खर, चिनी, यस्ता चिजहरू दानमा दिने गर्नुहोस्। घिउको दियो सन्ध्याकालीन समयमा घरमा अवश्य पनि बाल्ने गर्नुहोस्। शुक्रबारको दिन गाईलाई केही न केही खुवाउनुहोस्। यी कर्महरू गर्नुहुन्छ, आफ्नो सरसफाइमा विशेष ध्यान दिनुहुन्छ, र कुनै पनि प्रकृतिका अप्राकृतिक चिजहरू जस्तै कि प्लास्टिकको फुल, कागजको फुल, कपडाका फुलहरू घरमा नराख्नुहोस्, र सदैव आफ्नो शरीरलाई सुगन्धित र सफा बनाउनुहोस्। यदि कर्म गर्नुहुन्छ भने अवश्य पनि यो नराम्रो हुनबाट तपाईँ जोगिनुहुनेछ। कुम्भ राशिका जातकको सन्दर्भमा अनि अर्को कुरा, 7.5 पनि चलिरहेको कारणले गर्दा 7.5का लागि शनिबार पिपलको वृक्षको पूजा, जल चढाउने र भुस्या कुकुरलाई केही न केही खान दिनुहोस्। यति कर्म गर्नुहुन्छ भने समस्याबाट तपाईँ उम्कनुहुनेछ। बुझ्नु है। अब अर्को राशि धनुराशि। धनुराशिका लागि पनि यो शुक्रको परिवर्तन तपाईँका लागि हानिकारक सिद्ध हुनसक्छ। 8 भावमा बनिरहेको छ। दुःख र दर्दको ठाउँ 8 भाव, चोटपटकको ठाउँ 8 भाव, तपाईँलाई कष्ट दिने रोगको अवस्था, दुर्घटना, चोटपटकको अवस्था निर्माण गरिदिन सक्छ शुक्र 8 भावमा भइरहँदा। र 8 भावमा मङ्गल, मङ्गलले पनि चोटपटकको भए अपरेसन यावत चिजहरू देखाइरहेको अवस्था छ। निजको मङ्गल र 8 भावमा शुक्र, यी दुईको युक्ति भइरहेको छ, धनमा हानि गर्छ। पैसाहरू अनायासै फस्ने खालको अवस्था, कतै लगानी गर्दै हुनुहुन्छ नि, सोचेर सम्झेर
चिना टिप्पण एकपटक देखाएर मात्र अगाडि बढ्नु होला, होइन भने पैसाहरू फस्न सक्छ। बुझ्नु होला है, खर्चको मात्रा अवश्य पनि बढ्छ। विदेश वैदेशिक यात्राका लागि अगाडि बढ्न खोज्दै हुनुहुन्थ्यो भने पनि केही समस्याको सृजना हुनसक्छ। लाभको कुरामा, फाइदा लिने कुरामा फाइदा हुनलाई निकै कठिन देखिन्छ। फेरि छैटौँ भावको कारक अष्टम भावमा बसेको छ। रोग, ऋण र शत्रुले त सताउने अवस्था छँदैछ नि, कष्टको बावजुद अगाडि बढ्नुपर्नेछ। आत्मबल दह्रो बनाएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ भने गुलिया चिजहरू दान दिनुहोस्। सखर, चिनी जस्ता चिजहरू दान दिनुहोस्। गौमाताको सेवा अवश्य पनि गर्नुहोस् र सन्ध्याकालीन समयमा तपाईँको घरमा एउटा घिउको दियो भने अवश्य पनि बलोस्। र स्त्री जातिको असाध्यै सम्मान गर्नुहोस्। घरका स्त्री हुन्, घरबाट बाहिरका स्त्री हुन्, स्त्री जातिको सम्मान गर्नुहोस्। मित्र, म त स्त्री नै हुँ भन्नुहुन्छ भने, स्त्री हुनुहुन्छ भने पनि अरू स्त्रीको सम्मान गर्नुहोस्। गौमाताको सेवा गर्नुहोस्। गुलिया चिजहरू दानमा दिनुहोस्। अवश्य पनि उत्तम भएर जानेछ। अर्को राशि हो सिंह राशि। सिंह राशिका लागि पनि हानिकारक अवस्था यो अवस्था। शुक्र 12 भावमा, त्यो पनि शत्रुको भावमा। मङ्गल नीच 12 भावमा। माङ्गलिक पनि मनाइरहेको छ तपाईँलाई। बुझ्नु होला है, माङ्गलिक पनि बनाएको छ, मङ्गल दूषित पनि बनाएको छ भने शुक्र पनि दूषित अवस्थामा छ। चरित्र शङ्कास्पद बनाउन सक्छ। चरित्रलाई एकदमै ध्यान दिनुहोस्। मैले गर्न के हुन्छ र के हुँदैन, भड्किने काम पटक्कै पनि गर्दै नगर्नुहोस् है। यो कुरा सदैव ध्यानमा रहोस् कि तपाईँले गर्न हुने काम के हो र गर्न नहुने काम के हो, यो कुरा सदैव ध्यान दिनुहोस्। तपाईँलाई भड्काउन सक्छ, बाहिरी आकर्षणमा तपाईँ भड्किने सम्भावना रहन्छ। यदि भड्किनु भयो भने खर्चको मात्रा बढाइदिन्छ। बुझ्नु होला है, गलत सङ्गतमा पर्ने, बाहिरी तत्त्वबाट समस्या हुने खालको अवस्था देखिएको छ। वैदेशिक रोजगारीको योजना थियो भने पनि यो समस्याग्रस्त बन्न सक्छ। समस्याले तपाईँलाई सताउने खालको अवस्था देखियो। सुखको अनुभूतिलाई न्यूनीकरण गरिदिन्छ। गलत बाटोमा लाग्न सक्ने सम्भावना प्रबल रूपमा देखिएको छ। कतै लगानी गर्दै हुनुहुन्छ, टाढाको यात्रा गर्दै हुनुहुन्छ भने एकपटक चिना टिप्पण देखाएर अथवा यी उपाय गरेर मात्र अगाडि बढ्नुहोला। घिउको दियो सदैव सन्ध्याकालीन समयमा तपाईँको घरमा बलोस्। स्त्री जातिको असाध्यै सम्मान गर्नुहोस्। गुलिया चिजहरू दान दिनुहोस्। चिनी सक्खर जस्ता चिजहरू दानमा दिनुहोस्। स्त्री जातिलाई असाध्यै सम्मान गर्नुहोस् र गौमाताको सेवामा तत्पर रहनुहोस्। आफ्नो सरसफाई, घरको सरसफाई अत्याधिक धेरै ध्यान दिनुहोस्। शुक्रबारको दिन विशेष त माछा, मासु, लसुन, प्याज, राजसी र तामसी प्रकृतिका, कुनै पनि प्रकृतिका भोजनहरू नगर्नुहोस्। यति गर्नुहुन्छ भने अवश्य पनि उत्तम भएर जान्छ, नकारात्मक घटनाबाट तपाईँ बस्नुहुनेछ। यसरी शुक्रले राशि परिवर्तन गरिरहँदा र मङ्गलसँग युक्ति भइरहँदा तपाईँलाई दिने फल तीन राशिका लागि हानिकारक अवस्था भएको कारणले गर्दा मैले आज तपाईँ समक्ष राखेको छु कि के कस्तो अवस्था हुनसक्छ र जोगिने उपाय के हो त। घटना मात्रै बताइदिनु मेरो कर्तव्य होइन कि, त्यसबाट बस्नका लागि के गर्न सकिन्छ त्यो पनि मैले बताएको छु। भिडियो पूर्ण रूपमा हेर्नु, सेयर गर्न नभुल्नु होला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ भने तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ। अनलाइन अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।